या कुंदेन्तु तुषार हार धवला या शुभ्रवस्तावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा च्युत शंकर प्रभृतिवे देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेष जाड्यापः शुक्लां ब्रह्म विचार सारपमं आद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अवैदं जाड्यन्धकारापहं हस्ते स्फाटिक मालिकां वीरतिं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मकाल टेलिभिजनको कार्यक्रम ज्योतिष दर्पणमा। हामी पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रको बारेमा चर्चा गर्छौँ र हाम्रा धर्म, पर्व, संस्कार, संस्कृतिको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। पूर्वीय दर्शनको महत्त्वको बारेमा विशेष चर्चा गर्छौँ। यसका विधि, यसलाई गर्नुपर्ने कार्यहरू के हुन्, यसको बारेमा विशेष चर्चा गर्छौँ। आज सरस्वती पूजा, आज सरस्वती देवीको वन्दना गर्ने दिन, विशेष रूपमा नयाँ अध्ययन गर्न जाने बच्चाहरूको अक्षरारम्भ गर्ने आज दिन। आजको दिनबाट अक्षरारम्भ गर्दाखेरि बालक बालिकामा विद्या कि देवी सरस्वतीबाट विद्या अपार मात्रामा प्राप्त हुन्छ र तीक्ष्ण बुद्धि र विवेकको उसले प्रयोग गर्न सक्ने क्षमता बढीभन्दा बढी प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। सरस्वती देवी विद्याकी देवी, जसलाई हामी विद्याकी देवी भन्छौँ, यस्ती देवीको हामीले प्रार्थना पश्चात यदि शिक्षाको आरम्भ, विद्याको आरम्भ गर्छौँ भने त्यस्तै देवीको वरप्रसादले हामीले शिक्षामा उन्नति, प्रगति राम्रो गर्न सक्छौँ। श्री पञ्चमी यानि कि आजको दिन सरस्वती पूजा, माघ शुक्ल पक्षको पञ्चमी तिथिलाई श्री पञ्चमी वा वसन्त पञ्चमी भनिन्छ। श्री भन्नाले विद्या भन्ने अर्थमा बुझिन्छ, तर श्रीको अर्थ अर्थको रूपमा पनि लिने गरिन्छ। श्री भन्नाले चाहिँ विद्या, बुद्धि र वाणीकी अधिष्ठात्री देवी सरस्वतीलाई बुझिन्छ। श्री पञ्चमीमा देवी सरस्वतीको पूजा आराधना गर्ने विशेष विधान रहेको छ। वैदिक कालमा वसन्त ऋतुको मधुमास यानि कि आर्तव चैत्र मास, यो आर्तव चैत्र मासमा चाहिँ यो पर्व मनाउने गरेको प्रमाण पाइन्छ। कालान्तरमा 1200 संवत्सरको लौकिक पञ्चाङ्ग चलन आएपछि जब माघ शुक्लको पञ्चमी तिथिमा चाहिँ श्री पञ्चमी सरस्वती पूजा गरिएको, मनाउन थालिएको विधान रहेको छ। श्री पञ्चमी अर्थात् सरस्वती पूजाका दिन वैदिक युगमा जब वृक्षहरूमा नयाँ पालुवा आउँथे, सुन्दर फुलहरू, फलहरू फुल्नुका साथै चारैतिर सुगन्ध आउन थाल्थ्यो, रङ्गी बिरङ्गी पुतलीहरू उड्न थाल्थे, गहुँ जौका लगायत बालीहरू जब लहलाउँदथे, कोइलीहरू गीत गाउन थाल्दथे, त्यसै बेला जुन वसन्त ऋतु हो, त्यो वसन्त ऋतुको आगमन हुन्थ्यो र ऋतुराजको स्वागतार्थ वसन्त स्तोभ मनाइन्थ्यो, वसन्तोत्सव मनाइन्थ्यो, यानि कि वसन्त उत्सव मनाइने गरिन्थ्यो। यही समयमा ब्रह्मा वेता ऋषिहरूले अग्न्याधान गरेको प्रसङ्गहरू ब्राह्मणो वसन्तु अग्नि आदि जाति इत्यादि वैदिक मन्त्रले चाहिँ उद्बोध गरेको पाइन्छ। मधुमासको शुक्ल पञ्चमी तिथिमा आफ्ना अङ्गनाशक सहित श्री विष्णु र कामदेवको पूजा गर्ने चलन रहेको थियो, विधि रहेको थियो। शास्त्रहरूमा उक्त पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिन्थ्यो। त्यो पञ्चमीलाई चाहिँ ऋषि पञ्चमी भनेर भनिएको छ। कालान्तरमा मधुमासको सट्टा शिशिर ऋतुमा पर्ने निरायण माघ शुक्ल पञ्चमीमा यस पर्व मनाउन थालिए पनि यसको नाम चाहिँ वसन्त पञ्चमी रहन गएको। श्री पञ्चमी भन्छौँ, वसन्त पञ्चमी भन्छौँ। वसन्त ऋतुको नाम वसन्त ऋतुको शुक्ल पक्षको पञ्चमीको दिन मनाउने भए तापनि माघमा मनाए पनि शिशिर ऋतुमा यसलाई चाहिँ मनाउने भए पनि यसको नाम चाहिँ वसन्त पञ्चमी नै रहन गएको छ। सर्वप्रथम भगवान श्रीकृष्णले श्री पञ्चमी र सरस्वतीको पूजा गर्ने चलन बसाएको प्रसङ्गहरू पुराणहरूमा हामीले
प्राप्त गर्दछौँ। पुराणकै प्रसङ्ग अनुसार ऋतुराज वसन्तलाई अन्य 5वटा ऋतुले आफ्ना भागबाट 8-8 दिनको समय उपहार दिएकाले संसारभरलाई हराभरा बनाई खुसी बाँड्न आफ्नो नियत समयभन्दा 40 दिन अगावै वसन्त ऋतु पाइला टेक्ने विश्वास गरिन्छ। त्यसैले वसन्त ऋतुको स्वागतार्थ हरियो परियो जुन पालुवाहरू वृद्धि हुनेछ, सबै ऋतुहरूले आफ्नो 8-8 दिनको समय दिएको थियो। यसर्थ लोक व्यवहारमा श्री पञ्चमीलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। देवी सरस्वतीको जन्म सृष्टिकर्ता ब्रह्माजीको प्रारम्भमा, जस्तै सृष्टिको प्रारम्भमा ब्रह्माजीको मुखबाट भएको थियो। उनै ब्रह्माजीका 4 मुखबाट सम्पूर्ण ज्ञान विज्ञान स्रोत 4 वेद प्रकट भएको हुन् भनेर शास्त्रमा वर्णन रहेको छ। पौराणिक आख्यान अनुसार वसन्त वनस्पति र पशु पक्षीको सृष्टि गरिसकेपछि भगवान विष्णुको आज्ञा अनुसार संसार चलाउनलाई ब्रह्माजीले विशेष जीवको सृष्टि गर्नुभयो, जो मनुष्य योनिको रचना गर्नका साथै ब्रह्माजीलाई निकै सहज परेको थियो। जुन मनुष्य योनिको सृजना गर्नुभयो ब्रह्माजीले, यो सृष्टि गर्न ब्रह्माजीलाई निकै सहज परेको थियो। सुरुको प्रयासले सन्तोषजनक परिणाम नदिएपछि निराशा हुँदै कमण्डलुको जल हातमा लिएर श्री पञ्चमीकै दिन दिव्य चतुर्भुज स्वरूपा देवी सरस्वतीको आविर्भाव भएको थियो। सेतो वर्ण भएकी, सेतै वस्त्रमा सजिएकी, श्वेत पद्मासनमा बसेकी, हातमा वीणा पुस्तक स्फटिकका माला धारण गरेकी, राजहंसमा आरूढ भगवती अभय मुद्रामा मन्द मुस्कानका साथ दिव्य ज्ञानको आलोक छर्दै ब्रह्माजीको सम्मुख प्रकट हुनुभएको। यसरी प्रकट भएपछि ब्रह्माजीको आज्ञा अनुसार जगभरले वीणा बजाउनु भयो अनि संसारमा शब्द र वाणीको प्रादुर्भाव भयो भन्ने आख्यान रहेको छ। सम्पूर्ण प्राणीहरू चाहिँ बोल्न लागे, चराहरू चिरबिर चिरबिर कराउन लागे। त्यो वाणी वीणाको आवाज सुनेपछि मनुष्यमा बोली प्रादुर्भाव भयो। चरा पशु पक्षीहरूमा पनि आफ्नो आवाजहरू उत्पन्न हुने। चरा कीट पतङ्गहरू कलरवहरू कराउन लागे, गीत गाउन लागे। पानीमा कलकल, हावामा सरसर आवाज आउन थाल्यो। भगवतीको वाणीको झङ्कारले सङ्गीतको सारेगमको उत्पत्ति भएको विश्वास गरिन्छ र सरस्वतीको प्राकट्य पश्चात ब्रह्माजीको योनिज सृष्टिकामले पूर्णता प्राप्त गरेको। सम्पूर्ण चराचर जगतको सृष्टि स्थिति र लयमा ईश्वरीय प्रकृति र पुरुष गुण समान रूप क्रियाशील रहने गर्दछ, रहन्छ। त्रिदेव ब्रह्माजी, विष्णुजी, महेशजीका साथमा आद्य भगवती, महासरस्वती, महालक्ष्मी, महाकालीको समान भूमिका हामी देख्न सक्छौँ। ब्रह्माजीको सृष्टि अभियानलाई पूर्णता प्रदान गर्न विद्याकी देवी भगवतीको आविर्भाव भएको हो। सृष्टिको उपक्रम अघि बढेपछि ब्रह्माजीले सरस्वतीलाई वाग्देवी भनी सम्बोधन गर्नुभयो। समस्त प्राणीहरूमा जुवामा निवास गर्नुहुने माता सरस्वती वाणी रूपमा प्रकट हुनुभयो। यसर्थ भगवतीलाई चाहिँ हामी वाग्देवी, वागीश्वरी पनि भन्ने गरिन्छ। उसो त भगवतीको भारती, सरस्वती, शारदा, जगन्माता, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्राह्मी, ब्रह्मचारिणी, भुवनेश्वरी आदि 1008 नाम रहेका छन्। ती सबै नाममा भगवतीको अलौकिक गुणानुवाद अन्तर्निहित रहेका छन्। आद्य शक्ति भगवतीले सरस्वती रूपमा परम चेतना, बुद्धि, प्रज्ञा र सम्पूर्ण मनोवृत्तिहरूको संरक्षण गर्नुहुन्छ र हामीमा चेतना प्रदान गर्नुहुन्छ। यसर्थ विद्यार्थीलाई आवश्यक तीक्ष्ण, तीव्र बुद्धि, तीव्र स्मरण शक्ति, शीघ्र स्फुरण जस्ता मेघावी गुणहरू माँ सरस्वतीकै अनुकम्पाबाट प्राप्त हुन्छ र त्यसैले आजको दिनदेखि अक्षरारम्भ गराउनु शुभ मानिएको हो। भगवतीको जगदम्बा देवीको आराधना गर्नाले मन मस्तिष्कमा रहेर
अज्ञान रूपी अन्धकारहरू भ्रम रूपी कुहिरोहरू हट्दछ र ज्ञानको दीपको आलोक चाहिँ चारैतिर फैलिने गर्दछ। भगवतीका अभय मुद्रा मन्द मुस्कानले संसारलाई सदैव ज्ञान विज्ञान र प्रेरणा प्राप्त गर्ने गर्दछ। विद्याहीन व्यक्तिहरूलाई भाग्यले पनि साथ दिँदैन, तसर्थ जीवनका हरेक पक्षमा विद्या आवश्यक पर्दछ। विद्यालाई मूल रूपमा अपरा र परा भेदमा विभक्त गरिएको छ, वर्गीकरण गरिएको छ। मानव जीवन पर्यन्त यस लोकमा भौतिक वस्तुको साधनाका निम्ति जुन निमित्त चाहिँ हामी प्राप्त गर्ने विद्या नै अपरा विद्या हो। यो विद्या अध्यात्म ब्रह्म विद्या भन्दा पनि भिन्न रहेको छ र मानिसको शरीरसँगै यो विद्या नाशवान हुन्छ र अर्को पराविद्या भनेको आध्यात्मवाद अर्थात् ब्रह्म विद्या हो। यो भौतिक शिक्षा भन्दा भिन्न हुने गर्दछ। यो विद्या यस लोक बाहेक परलोकमा समेत जीवसँगै रहने गर्दछ। यस लोकको उपभोग गरी परलोकमा उज्जवल बनाउने पुरुषार्थ सरस्वतीका भक्त कठोर साधनाले योगीहरूले मात्र प्राप्त गर्न सक्दछन्। प्रत्येक कला सिप प्रविधि चिन्तनलाई साधना गर्ने विविध उपाय र पूजा विधान रहेको छ। निरन्तर अध्ययन गर्ने र जुन स्वाध्यायन गर्ने बानी हुन्छ, साधना गर्ने साधकले आफ्नो साधनाको माध्यमबाट सरस्वतीको सेवा गरेको हुन्छन्। पूर्वीय सभ्यताका व्यास, वाल्मीकि, याज्ञवल्क, पाणिनि, कालिदास, शङ्कराचार्य, गोरक्षनाथ, तुलसीदास आदि सिद्धहरूले चाहिँ सरस्वतीको वरदान प्राप्त गरी अलौकिक कार्य गरेको इतिहासहरू अझै पनि हामी भेट्दछौँ, प्राप्त गर्दछौँ। संसार सभ्यता र संस्कृतिकै स्रोत महासरस्वतीको रूप हो, हुनुहुन्छ उहाँले। यसर्थ पवित्र दिनमा विद्यारम्भ, विद्याको अभ्यास, सभ्य संस्कृतिको प्रवर्धन जस्ता कार्य गर्ने गरिन्छ। आज घर घरमा, टोल टोलमा, हरेक विद्यालयहरूमा सरस्वतीको भव्य उत्सव मनाइन्छ। बौद्ध धर्मावलम्बीहरूले पनि आजै मञ्जुश्रीको नामले पूजा गर्ने गर्दछन् सरस्वतीलाई। विभिन्न कला र प्रविधिका विद्यार्थीहरूले आफ्ना उपकरणहरूको पूजा गरी सरस्वतीको सम्मान गर्ने गर्दछन्। आज उपत्यकामा रहेका विभिन्न सरस्वती मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लाग्दछ। सरस्वतीको प्रार्थना गर्ने विभिन्न सिद्ध स्तोत्र मन्त्रहरू रहेका छन्। यी मन्त्रहरू पढ्दै आजको दिन हामीले विद्याकी देवी सरस्वतीलाई पूजा अर्चना गर्नुपर्दछ। यसका विधान छन्। सामान्यतया पूजा विधानमा हामीले पाद्यम, अर्घ्यम, आचमनियम, पुनराचमनियम, पञ्चामृतम, शुद्धोजलम, चन्दन, अष्टा, फूल, तिल, जौ, वस्त्र, नैवेद्य, भेटी, धूप, बाती, नैवेद्य सम्पूर्ण चढाइसकेर देवीको प्रार्थना गर्नुपर्छ र यसरी प्रार्थना पश्चात देवीको पूजा आराधना पश्चात विद्याको देवीको अगाडि बसेर आफ्नो स्वाध्याय गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, जसद्वारा चाहिँ हाम्रो जीवनमा देवीको प्रभावले बुद्धिको विकास हुने, वाणीको विकास हुने, बोल्न सक्ने जुन वाक्कला हुन्छ नि त्यो वाक्कलाको विकास हुने गर्दछ। यसरी विकासबाट उसले जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त गर्छ। सम्पूर्ण विद्यार्थीलाई नवग्रहको शुभ प्रभाव हुँदैन, उसमा पढ्न सक्ने क्यापेसिटी एकै हुँदैन, किनकि उसको प्रादुर्भावसँगै ग्रहको प्रभाव त्यही अनुसार भइरहेको हुन्छ, जसले गर्दाखेरि उसमा त्यो सबै एकै प्रतिको एकै तरिकाले पढ्न सक्ने, सोच्न सक्ने बुद्धि विवेक हुँदैन। यस्ता व्यक्तिहरूले नील सरस्वतीको पाठ, नील सरस्वतीको आराधना गर्नाले बुद्धिमा विकास, जुन सोच्न सक्ने क्षमता, जुन हामीले कुनै पनि कार्य गर्दाखेरि त्यसको सकारात्मक प्रभावलाई वृद्धि गर्न सक्ने क्षमता, त्यो हामीले प्राप्त गर्छौँ। यस्तै देवीको प्रार्थना गर्नाले मानव जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ र सरस्वती देवी वाग्देवीको प्रभावले सम्पूर्ण विद्यार्थीगणमा, सम्पूर्ण भक्तजनमा सुख, शान्ति, समृद्धि प्राप्त होस्, यही हाम्रो कामना रहेको छ। दर्शकवृन्द,
पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रको बारेमा हामी विशेष चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मकालु टेलिभिजन एचडी। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी यहाँका जिज्ञासाका समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021571319 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ, facebook.com/ज्योतिषवास्तुगौतम। पूर्वीय ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रको माध्यमबाट जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। टेलिफोन नम्बर तपाईँ टेलिभिजनको स्क्रिनमा देखिएको 021571319 यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्दा facebook.com/मकालु टेलिभिजन एचडी लाइभ टाइप गर्नुहोला, जुन हाम्रो टेलिभिजनको अफिसियल पेज हो। यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। र धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। पूर्वीय विज्ञानको माध्यमबाट जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, ग्रहको नकारात्मक प्रभावलाई कसरी न्यूनीकरण यसको बारेमा चर्चा गर्छौँ। धेरैभन्दा धेरै जिज्ञासाहरू हामीलाई आइरहेका छन्। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, वास्तुशास्त्र, रत्नशास्त्र, धर्मशास्त्रको बारेमा विशेष रूपमा हामी चर्चा गर्छौँ। पूर्वीय दर्शनको महत्त्वको बारेमा विशेष रूपमा हामी चर्चा गर्छौँ। पूर्वीय दर्शनको प्रभावले जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, वृद्धि गर्न सक्छ यसको बारेमा चर्चा गर्छौँ। जिज्ञासातर्फ अगाडि बढौँ। जिज्ञासा हामीलाई पठाउनु भएको छ सविताजीले। सविताजीले आफ्नो जन्ममिति लेख्नुहुन्छ 2032 साल चैत्र 12 गते लेख्नुभएको छ। 2032 साल चैत्र 12 गते, समय दिउँसोको 3 बजे लेख्नुभएको छ। सविताजी तपाईँले दिनुभएको जुन जन्ममिति, जन्म समय छ जसअनुसार तपाईँको राशि हुन्छ मीन। अब यहाँ के छ भने सविताजी ध्यान दिनुपर्नेमा लग्नेश अलिकति कमजोर छ। लग्नेश कमजोर हुँदा के हुन्छ भने कर्मवृद्धिमा बढी मेहनत, बढी समस्या, पारिवारिक सुखमा अलिकति समस्या, वैवाहिक सुख योगमा चाहिँ कमी आउने कारकहरू बढी बन्दछन्। त्यसले गर्दा हामीले विशेष ध्यान दिनुपर्छ। वैवाहिक योगलाई सुदृढ गर्नको लागि सप्तम स्थानको जुन मालिक छ त्यसलाई बलियो बनाउनु होला। यसलाई बलियो बनाउन रत्न धारण गर्नु मिल्दैन, यो ध्यान दिनु होला। हामी रत्नमा विशेष ध्यान दिन्छौँ। तपाईँले पनि जुन कुन रत्न धारण गर्दाखेरि मेरो राम्रो हुन्छ भनेर जिज्ञासा राख्नुभएको छ। रत्नमा हामी कहिले पनि फोकस नगरौँ। रत्न समाधानको एउटा उपाय हो। यो उपायलाई प्रयोग गर्न सकिने अवस्था छ भने प्रयोग गर्ने हो। प्रयोग गर्न सकिने अवस्था रहन्छ रहँदैन त्यो थाहा नपाइकन स्वविवेक तथा अल्प ज्ञान भएका व्यक्तिबाट रत्न धारण गऱ्यो भने नकारात्मक हुन्छ। त्यसले गर्दाखेरि के ध्यान दिनु सविताजी, रत्न कुन आवश्यक छ त्यो आवश्यकता अनुसार विज्ञले सल्लाह सुझाव दिनुहुन्छ। तपाईँलाई सप्तम स्थान वैवाहिक सुखको लागि भनेर प्रपर एउटा रत्न हुँदैन, यो ध्यान दिनु होला। अल्पकालीन रत्न लाउनुभन्दा तपाईँले त्यसलाई चाहिँ बलियो बनाउनको लागि बुधको विशेष रूपमा पूजा पाठ, बुधबारको दिन शुद्ध भोजन गर्ने यो कार्य गर्नुहुन्छ सक्नुहुन्छ। अथवा बुधबारको दिन हरियो खाद्यान्न जस्तै साग सब्जीहरू भयो, हरियो तरकारीहरू भए, यस्ता चिजहरू तपाईँले नजिकै गुरुकुलहरू कतै छन् भने ती गुरुकुलमा भएका विद्यार्थीलाई भोजन गराउनु होला। दान दिने होइन, भोजनको लागि तपाईँले दिने, यानि कि उनीहरूलाई खानुहोस् भनेर दिन सक्नुहुन्छ। जसले गर्दाखेरि बुधको प्रभाव रहन्छ। अब बुध सप्तम स्थानको डाउन भयो भने अझै वैवाहिक सम्बन्धमा खराब हुन्छ, त्यो नेगेटिभ भयो भने अझै खराब हुन्छ। हामीलाई पोजिटिभ बनाउँछ, ग्रहको प्रभावलाई पोजिटिभ बनाउँछ, पावरलेस पनि गर्नु छैन। त्यसले गर्दाखेरि के छ भने यो गुरुकुल अथवा गाईलाई तपाईँले हरियो परियोहरू खान दिन सक्नुहुन्छ, गौ सेवा गर्न सक्नुहुन्छ, जसले गर्दा राम्रो हुन्छ। जुन चाहिँ तपाईँले बुधबारको दिन गर्नु होला, जसले गर्दा सुख शान्ति समृद्धि राम्रो हुन्छ। अर्को तपाईँले जिज्ञासा राख्नुभएको छ प्रमोसनको योग कस्तो छ, प्रमोसन हुनुपर्ने भइरहेको छैन भन्नुभएको छ। प्रमोसनको योग चाहिँ तपाईँलाई आइरहेको छ, त्यसमा त्यो समस्या छैन। प्रमोसन तपाईँको अवश्य भएर जान्छ। झन् अहिलेको समयमा झन् मङ्सिरदेखि तपाईँको ग्रह बलवान हुँदैछ। केही प्रभावशाली ग्रह प्रारम्भ भइसकेका छन्, जसले गर्दाखेरि राम्रो हुने उन्नति प्रगतिका योगहरू अगाडि बढ्ने योगहरू त आइरहेछन्, राम्रो पक्ष हो। तर तपाईँले विशेष रूपमा सावधान चाहिँ केमा हुनुपर्छ भने कर्मवृद्धि, भाग्यवृद्धि, उन्नति,
प्रगतिको लागि तपाईले विशेष रूपमा बुधबारकै दिन अगाडि गर्नुभयो भने, अगाडि बढ्नुभयो भने, कार्य गर्नुभयो भने राम्रो हुन्छ। र प्रमोसनको लागि जुन चर्चा गरौँ त्यसको लागि चाहिँ सूर्यको रत्न रुबी धारण गर्न सक्नुहुन्छ। यो प्रमोसनलाई मात्र हैन, तपाईको कर्म वृद्धि, भाग्य वृद्धि, उन्नति, प्रगति, मान सम्मान, सुख शान्ति समृद्धिको लागि हो। प्रपर एउटा रत्नले सम्पूर्ण चिजलाई कभर गर्छ भने त्यो रत्न धारण गर्न सक्नुहुन्छ। रत्न तपाईको कारक हुनु पर्यो, मारक हुँदैन। त्यसले गर्दाखेरि एउटा रुबी भन्ने रत्न मात्र धारण गर्न सक्नुहुन्छ। अन्य रत्न तपाईलाई सुइटेबल छैन, अन्य रत्नको तर्फबाट तपाईँ अगाडि नबढ्ने, योमा ध्यान दिनु होला, विचार गर्नु होला, जसले गर्दा राम्रो हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा, मेसेज गरिदिनु भएकोमा। सविताजी हुनुहुन्छ, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शकहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको बारेमा चर्चा गर्छौँ। हामी आज रत्नको बारेमा अलिकति विशेष फोकस गर्छौँ। रत्न रहर होइन, बाध्यता हो। रत्नले ग्रहको पावरलाई इन्क्रिज गर्छ, वृद्धि गर्छ, शक्ति दिने काम गर्छ। यो भिटामिन हो। कुनै पनि रत्नले तपाईको नेगेटिभ मारक ग्रहको रत्न धारण गरेर त्यो रत्नलाई चाहिँ त्यसलाई चाहिँ कारक बनाउँछ भन्ने तपाईँ भ्रममा हुनुहुन्छ भने त्यो भ्रमै हो। रत्नले ग्रहको शक्तिलाई वृद्धि गर्छ, ग्रहको शक्तिलाई बढाउँछ भन्ने सिद्धान्तलाई हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ म देख्छु, मसँग व्यक्तिगत रूपमा मेरो कार्यालयमा आएर जुन जसले कुण्डल देखाउनुहुन्छ उहाँले पनि मारक ग्रहको, अष्टम स्थानको, धन स्थानको, जुन चाहिँ मारक स्थान छन् नि, यस्ता स्थानको रत्न धारण गरेको देख्छु। त्यो किन देख्छु भन्दाखेरि धन स्थानको अथवा कुनै पनि मारक ग्रहको रत्न धारण गरेर त्यो मारक ग्रहलाई रत्नले कारक बनाउने अवश्य हुँदैन। त्यसको लागि तपाईले पूजा गर्न सक्नुहुन्छ, नित्य रूपमा आफूले जाप गर्न सक्नुहुन्छ। त्यो जाप गरेपछि त्यसको मारकत्व कम हुन्छ, तर रत्नले मारकत्वलाई अझै वृद्धि गराउँछ, यानि कि उसको पावरलाई वृद्धि गराउँछ। भनेपछि जुन ग्रह तपाईको जस्तो छ त्यसको त्यही हिसाबमा उसले शक्ति मात्र वृद्धि गर्छ। भनेपछि राम्रो ग्रहको राम्रै शक्ति वृद्धि गर्छ, नराम्रो ग्रहको नराम्रो शक्ति वृद्धि गर्छ। जस्तै त्रिकोणको रत्न 1, 5, 9 यो त्रिकोणको रत्न धारण गर्नु भने त्यसले तपाईलाई उन्नति, प्रगति, भाग्यवृद्धि, मान सम्मान सबै दिन्छ। तर त्यही चाहिँ तपाईले त्रिकोणको रत्न नधारा त्रिकको रत्न, जसलाई भन्छ हामी 6, 8, 12 त्रिकको रत्न लाउनु भयो भने क्षति, नोक्सानी, जीवनमा असफलता, मृत्युकारक ग्रह छन् भने त्यसले त्यो स्थितिसम्म पुर्याउने सम्भावनालाई 99.9% गर्दछ। भनेपछि हामीले के बुझ्नुपर्छ त, ग्रहको कारकत्व मारकत्वलाई बुझेर मात्र अगाडि बढ्नुपर्छ, जसले गर्दा हाम्रो जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि हुन्छ। र हामी आफ्नो घरमा बस्छौँ, आफ्नो घरमा बस्दाखेरि तपाईका घरमा सामग्रीहरू धेरै अथवा भनौँ आर्थिक रूपमा खपत, अर्थको खपत कमाइ अनुसार तपाईको अर्थ खपत वृद्धि हुन्छ भने त्यो धन स्थानलाई तपाईले म्यानेज गर्न सक्नुहुन्छ। अथवा यही चिजलाई चाहिँ तपाईले म्यानेज गर्नलाई वास्तुलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ घरमा विशेष रूपमा तपाईको घरमा नकारात्मक प्रभाव बढी वृद्धि रहेको छ, वृद्धि भइरहेको छ, अथवा नकारात्मक ऊर्जा बढी वृद्धि भइरहेको छ भने त्यसमा विशेष ध्यान दिनुपर्छ। नकारात्मक ऊर्जालाई कसरी न्यूनीकरण गर्ने, जस्तै तपाईँ आफै फिल गर्न सक्नुहुन्छ नि, तपाईँको घरमा सन्तानमा अलिकति रोग व्याध वृद्धि भइरहेको छ, तपाईँ घरमा सन्तानमा अलिकति रोग व्याध वृद्धि अनुसार चाहिँ औषधि उपचार बढीभन्दा बढी गरिराख्नु परेको छ भने तपाईँ घरको ईशान कोण चाहिँ 4 हुनुपर्छ। तपाईँ घरको ईशान कोण चाहिँ अलिकति दुर्गन्धित हुनुपर्छ। तपाईँ घरको ईशान कोणमा चाहिँ भग्नावशेष, पुराना भग्नावशेष हुनुपर्दछ। ईशान कोणमा जुन चाहिँ जल तत्व हुनुपर्ने त्यहाँ अग्नि तत्वलाई तपाईले आकर्षित गराइराख्नु भएको छ। यस्तो छ भने सन्तानमा रोग व्याध बढीभन्दा बढी वृद्धि हुने गर्दछ। यो एउटा ध्यान दिनुपर्छ। अरू तपाईले फिल गर्न सक्नुहुन्छ, तपाईले कमाइ गर्नुहुन्छ, कमाइ अनुसार तपाईको घरमा चाहिँ बचत भइरहेको छैन भने के गर्ने त, हप्तामा एक दिन आफ्नो घरमा नुन पानीले पुस्नु होला, जसले गर्दा लक्ष्मीको बरकत, लक्ष्मीको आगमन घरमा राम्रो हुन्छ। कुनै पनि बार तपाईले आफ्नो अनुकूल मिलाएर चाहिँ कुनै पनि बार तपाईले चाहिँ हप्तामा एक दिन नुन हालेर घरलाई पुस्ने गर्नु होला, जसले गर्दाखेरि घरमा लक्ष्मीको सदैव वास
हुने गर्दछ। अब यो त भयो आफूले आफूलाई कस्तो समस्या परेको छ। जस्तै मलाई मेरो चाहिँ घरको मेसिनरी सामान बढी बिग्रिन्छ, मेरो घरको चाहिँ इलेक्ट्रोनिक आइटमहरू बढी बिग्रिन्छन्, कसैको चाहिँ घरमा चाहिँ विवादहरू हुन्छन्, श्रीमान श्रीमतीको विवाद भइराख्ने, कसैको चाहिँ कुनै एउटा चिज चाहिँ समस्या वृद्धि भइरहेको छ नि त। एकचोटि हुनु दुईचोटि हुनु सामान्य हो, यो रेगुलर पक्षमा भइरहनु भनेको त समस्या हो। जीवनमा एक दुई पटक हुने चिज चाहिँ सामान्य सबैको जीवनमा हुन्छ, घट्दछ। मानव जीवन हुन्छ यही नै हो जीवन भन्ने चिजै। तर यही चिज चाहिँ तपाईँको जीवनमा सधैँ भइरहेको छ, आज पनि भयो, भोलि पनि भयो, पर्सि पनि भयो, अझै गर्नुहुन्छ अझै भइरहेको छ। यस्तो चिज बारम्बार हुनु भनेको तपाईँको समस्या हो। अब त्यो समस्या के हो त्यो बुझ्नुपर्छ। जस्तै मैले चर्चा गरेँ, स्वास्थ्यमा समस्या आउँदा इशान कोणमा तपाईँको खराब हुनसक्छ, यो ध्यान दिनु पर्यो। दीर्घरोग, घरका वृद्ध मूल मान्छेलाई चाहिँ दीर्घरोग लागिरहेको छैन भने इशान कोणमा समस्या हुनसक्छ। तपाईँको सुत्ने अवस्था, सुत्ने अनुकूलता तपाईँले त्यही अनुसार मिलाउनु भएको छैन, त्यो भयो भने तपाईँको स्वास्थ्यमा समस्या आउँछ। खाना खाँदा तपाईँले सधैँ पूर्व फर्केर खानुपर्ने तपाईँ त्यसलाई चाहिँ दक्षिण फर्केर खाइरहनु भएको छ भने त्यसमा स्वास्थ्यमा समस्या आउँछ। पानी पिउँदा बसेर खानुपर्छ आनन्दले, जुन हामी उठेर घाँटी घुटघुट गरेपछि यसरी कहिले पनि पानी खानु हुँदैन, जसले स्वास्थ्यमा असफलता ल्याउँछ। अझ उत्तर फर्केर पानी पिउँदा तपाईँले बसेर आनन्दले यसरी पानी खाँदाखेरि तपाईँको स्वास्थ्यमा सहजता आउँछ, उन्नति हुन्छ। र घरमा इलेक्ट्रोनिक जुन चिजबाट चल्ने सामानहरू बढी बिग्रिन्छन् भने आग्नेय कोणको दोष हुनसक्छ, आग्नेय कोण खराब हुनसक्छ। आग्नेय कोणमा तपाईँले शुद्धता ल्याउनुपर्छ, तपाईँले पानीका स्रोतहरू त्यहाँ राख्नु हुनसक्छ। त्यो ठाउँबाट चाहिँ तपाईँको घरको बाहिर पानी जान सक्छ, यानि कि आफ्नो घरबाट पानी बाहिर निक्लिन्छ, घरको बाटोको नालामा निक्लिन्छ भने यदि आग्नेय कोणको थ्रुबाट तपाईँले पानी पठाइराख्नु भयो भने त्यसमा तपाईँको स्वास्थ्यमा समस्या आउने, इलेक्ट्रोनिक आइटमहरू बिग्रिनुको स्वाभाविक हुन्छ। यसलाई उपायको लागि घरको आग्नेय कोणमा रातो रङको बत्ती बाल्ने, कालो नीलो यस्ता गाढा रङको कम प्रयोग गर्ने, यस्ता दिशामा चाहिँ रातो रङलाई बढी मात्रामा फोकस गर्ने। यी चिजलाई चाहिँ हामीले सामान्य आफ्नो जीवनलाई आफै हामीले सामान्य बनाउन सक्छौँ क्या। यी त सामान्य अध्ययन गर्दा पनि हामीले बुझ्न सक्छौँ। डिपली अध्ययन गर्नुपर्ने भनेको ऊर्जा दोषको लागि हो। त्यसैले हामी ऊर्जा दोषको विशेष चर्चा परिचर्चा जुन आफ्नो नेत्रद्वारा देखिने दोष होइन, त्यो नेत्रद्वारा देखिने दोष त हामी सबैले निवारण गर्ने प्रयत्न गर्छौँ, निवारण गर्न सक्छौँ। सिँढीको सङ्ख्या बदलेर घरमा उन्नति प्रगति वृद्धि गर्न सक्छौँ। विशेष रूपमा दुई तल्ले घर बनाउनु भएको छ, शीतलता हुन्छ। अझ हामी गरम ठाउँ बस्छौँ, तराई बेडमा बस्छौँ भने माथिभन्दा तल शीतल हुन्छ र हामी तल चाहिँ बस्ने माथि भाडा लाउँछौँ भने यो तपाईँको लागि घातक हुन्छ। तपाईँको उन्नति प्रगति त्यही स्टप हुन्छ। माथिल्लो तलामा जहिले पनि आफू बस्नुपर्छ, जो घरमुली छ ऊ बस्नुपर्छ, भाडा जहिले पनि तल लाउनुपर्छ। भनेपछि यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने गर्नुपर्ने कुरा सामान्य तरिकाले हामी आफैले हेरेर बुझेर जानेर गर्न सक्छौँ। यी भनेका कृत्रिम दोषहरू। कृत्रिम दोष भनेको हामी आफैद्वारा गर्ने दोष नै कृत्रिम दोष हो। जस्तै माथि तपाईँ नबसेर तल बस्नु तपाईँले आफैले डिसिजन गरेको कृत्रिम दोष हो। ईशान कोणमा फोहोर गर्नु त्यो कृत्रिम दोष आफै गर्दै हुन्छ। आग्नेय कोणमा पानीका मुहानहरू राख्ने, जल तत्त्वलाई प्रधान तपाईँले दिएर गर्नुहुन्छ, त्यो आफैद्वारा निर्दिष्ट दोष हो। यी आफैद्वारा निर्दिष्ट दोषहरू त हामी अवश्य निवारण गर्न सक्छौँ, आँखाले पनि देख्छौँ। तर ऊर्जाको दोषहरू, यी दोषहरू हामी आफैले देख्दैनौँ। उपकरणको माध्यमबाट यिनीहरूको दोषहरू निवारण गर्नुपर्छ। र सामान्य दृष्टि धोका पनि हुनसक्छ, त्यो दृष्टि दोष पनि हुन गर्छ, जसले गर्दा तपाईँले दृष्टि दोषलाई पनि विशेष मध्यनजर गर्नुपर्छ। यसरी मध्यनजर गरेर अगाडि बढ्नुभयो भने हामी तपाईँलाई सुख शान्ति आफैले वृद्धि गर्न सक्छौँ। त्यसैले हामी वास्तुलाई सूक्ष्मता भन्दा सूक्ष्ममा अध्ययन गर्नुपर्छ भन्छौँ। पूर्वीय दर्शनको बारेमा विशेष रूपमा हामी चर्चा गर्छौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। आज विशेष दिन सरस्वती पूजा,
यो सरस्वती पूजाको दिन हामीले के गर्नुपर्छ यसको बारेमा चर्चा गरौँ। वास्तुलाई अनुकूलता बनाउन के गर्नुपर्छ, आफ्नो घरमा नकारात्मक छ सकारात्मक छ कसरी थाहा पाउने भन्ने आफैले फिल गरेर थाहा पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि ती दोष निवारण कसरी गर्न सकिन्छ यसको बारेमा चर्चा गरौँ। तपाईहरुलाई पनि कुनै त्यस्ता जिज्ञासा, त्यस्ता मनमा प्रश्न, कुनै त्यस्ता समस्याहरू छन् भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका अगाडि। यिनै चर्चा परिचर्चाका साथ ज्योतिष दर्पण कार्यक्रममा आजलाई यति नै। म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला मकाल टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।